हाम्रो छिमेकी मुलुक बङ्गलादेश जहाँ दुई तिहाईको सरकार थियो, जहाँको ग्रोथ बढे 10-11% बढिरहेको देश, अचानक घटना घट्यो र प्रधानमन्त्रीले देशै छोडेर हिँड्नुपर्ने अवस्था आयो। यो घटना तपाईँको सामान्य घटना म भन्दिनँ, किनभने नेपालमा किन सामान्य हुन सक्छ भने दुई तिहाईको छ तर आर्थिक अवस्था जर्जर छ। तपाईँको यो राजस्व उठ्छ 10-11 खरब अनि चालु खर्चमा 12-13 खरब हुन्छ। ऋण लिएर त हामी चालु खर्च चलाइरहेका छौँ तर बङ्गलादेशको त त्यो होइन, बङ्गलादेशको त 11%ले वृद्धि भइरहेको, आर्थिक वृद्धि भइरहेको देश र दुई तिहाई भएको देशमा त्यस्तो घटना घट्छ भने नेपालमा कुनै बेला पनि केही हुन सक्छ। त्यतातिर पनि तपाईँहरू सतर्क हुनुहोस्। मैले यो सतर्कता तपाईँहरूलाई किन भनेको भने सामाजिक सञ्जाल अहिले जसरी एकदम एग्रेसिभली विश्वमा आइरहेको छ, त्यो सामाजिक सञ्जालले धेरै विसङ्गतिहरू पनि निम्त्याइरहेको छ। राम्रो छ भने त्यो विसङ्गतिहरू पनि निम्त्याएको भन्ने कुरा बङ्गलादेशको उसले देखाएको छ। बङ्गलादेशमा इन्टरनेट बन्द गरेको छ तर बङ्गलादेशमा इन्टरनेटका ऊ चाहिँ नै आइरहेको छ, कसरी आयो होला त्यो त्यतातिर तपाईँहरूले ध्यान पुर्याउनु होला। यो कुरामा सामाजिक सञ्जालमा लेख्दाखेरि आफ्ना विचारहरू पोख्दाखेरि तपाईँहरू अत्यन्त गम्भीर भएर पनि पोख्नु होला भन्ने कुरा राख्दै